नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत विभिन्न कानून संशोधन गर्ने भएको छ। झट्ट सुन्दा राम्रो कानून निर्माणको बाटो समातेको जस्तो देखिए पनि अध्यादेश मार्फत शासन गर्ने परम्परा लोकतन्त्र विपरीतको काम नै हो। कानून आवश्यक छ, कानूनको अभावमा अड्किएका काम सुचारू होलान् त्यो पनि ठीक छ, तर पुसको अन्तिममा आएर अध्यादेश ल्याउने कारण के? संसद बोलाउने विषयमा के कुराले छेक्यो? प्रश्नहरू थुप्रै छन्, जवाफ केही भेटिन्न। अध्यादेश ल्याएको सगौरव जानकारी गराएका प्रधानमन्त्री केपी ओलीले नै केही पहिले मन्त्री परिषदका निर्णय परिपक्व नहुँदै सार्वजनिक किन गरेको भन्दै कारबाहीको चेतावनी दिएको धेरै भएको छैन। अध्यादेश जस्तो विषयमा सरकारी हतारो किन र केका लागि? हिउँदे अधिवेशन आह्वान गर्ने समय घर्किसकेको छ। मङ्सिर अन्तिम वा पुसमा त संसद बोलाइसक्नु पर्थ्यो, तर संसद बोलाउने कुनै छाट छैन। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरे छिट्टै संसद चल्ने विश्वास व्यक्त गर्नुपर्ने अवस्थामा कहिलेसम्म? सरकारले संसद छल्ने कारण के? लोकतन्त्र मान्छु पनि भन्ने, संसद पनि छल्ने कुरा कति जायज? प्रश्नको घेराबन्दीमा सरकार परेकै छ। 2/3 बढी मत सहितको सरकारलाई कानून विपरीत गर्न के समस्या? अध्यादेशको सट्टा संसद बोलाएर संसदलाई पनि बिजनेस दिने र जनताका मुद्दालाई पनि सञ्चालित गर्ने मौकाबाट वञ्चित गर्नु कुंसित मानसिकता बाहेक हुनै सक्दैन। अध्यादेश आवश्यकता होइन, बाध्यतामा ल्याउने प्रचलन बसोस्। लोकतन्त्रका लागि यस्ता अभ्यासले राजनीतिप्रतिको वितृष्णा थप बढेर जान्छ। प्रणाली सुसंस्कृत भए पनि राजनीतिक प्रणाली नै बिग्रियो भने राणा राजाकै हालत हुनेमा शङ्का छैन। अब न्यूज 8 का हेडलाइन्स। संसदको हिउँदे अधिवेशन अझै सुरु हुन सकेन। छिटै संसद अधिवेशन आह्वान हुने सभामुखको विश्वास। संसद छलेर धमाधम विधेयकहरू ल्याइएको भन्दै विपक्षी दलहरू रुष्ट। राष्ट्र निर्माताका रूपमा विभिन्न कार्यक्रम गरी पृथ्वीनारायण शाहको स्मरण। राष्ट्रवादी शक्तिहरू बीचको एकतामा जोड। आधुनिक नेपालको निर्माता भन्दै कम्युनिस्ट नेताहरूले गरे पृथ्वीनारायणको चर्चा। ठुलो दण्ड हुनुपर्छ र त्यस्ता कुराहरू मुलुकमा चलिरहन पाइन्छ। तराईका जिल्लाहरूमा अत्याधिक चिसो बढ्यो। शीतलहरले विभिन्न जिल्लाहरूको जनजीवन प्रभावित। चिसोको असरबाट जोगाउने सरकारको प्रभावकारी कार्यक्रम आउन सकेन। निर्माण क्षेत्रमा देखिएका समस्या तत्काल समाधान नगरे सडक आन्दोलनमा उत्रिने निर्माण व्यवसायीहरूको चेतावनी। देशैभरका व्यवसायीहरू भेला आयोजना भई सरकारलाई खबरदारी। विभिन्न 9 बुँदामा छलफल। र एन्फा महिला लिगको अन्तिम चरणमा एपीएफ फुटबल क्लबको लगातार चौथो जित। त्रिभुवन आर्मी क्लब 3-1 गोल अन्तरले पराजित। 12 अङ्कका साथ शीर्ष स्थानमा मजबुत बन्यो एपीएफ। हामी निरन्तर न्यूजमा छौं। 2/3 बढी बहुमत प्राप्त सरकारले निरन्तर जस्तो अध्यादेश ल्याउने काम गरिरहेको छ। अध्यादेश संसद नभएको र जरुरी परेको कानुनी अडचन फुकाउनका लागि ल्याउन पाइने व्यवस्था भए पनि सरकारले अलोकतान्त्रिक ढङ्गले अध्यादेशको चाङ थोपर्न खोज्दा प्रश्नहरू उब्जिन थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीमाथि निरङ्कुश बन्ने गरेको आरोप लाग्ने गरेको छ। प्रतिपक्षी दल हुन् वा उनीसँग लामो समय सहकार्य गरेका ओली घमण्डको चाङमा रहेको नेता आरोप खेपिरहन्छन्। केपी ओलीजीले आफूभन्दा जान्ने कोही जन्मेको छैन, जन्मेकै छैन ठान्दैछ। ज्ञानको म एक्लो भण्डार हो, अरू त केही पनि होइन भनेर ठान्दैछ र त्यही अहङ्कारले बिग्रियो। पार्टीमा समस्या खडा भयो, द्वन्द्व खडा भयो। सामूहिक ढङ्गले पार्टीमा डिसिसन गर्ने चलन हरायो।
बैठक नआउने एक्लै निर्णय गर्न थाले। ओली नेतृत्वको शासन प्रणालीमा प्राय संसद समेत पर्ने गरेको देखिन्न। प्रतिपक्ष हुँदा संसद चाहिने र सत्तामा गएपछि खास मतलब नगर्ने ओलीले कांग्रेस एमाले सहितको 2/3 बहुमतको सरकारको नेतृत्व गर्दै गर्दा पनि अध्यादेशबाटै शासन गर्ने मूड बनाएका छन्। शुक्रबार मध्यरातमा मन्त्री परिषद बैठक राखेर ओलीले 3 अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाएको खुलाएका छन्। ओलीले अध्यादेश मार्फत नेपालको आईटी क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलिएको भन्दै सगौरव प्रचार पनि गरिरहेका छन्। ओलीको फेसबुक पोस्ट। ओलीले नेपालबाट आईटी क्षेत्रमा विदेशमा शाखा कार्यालय खोल्नेदेखि विभिन्न विषयको सहजीकरण हुने भन्दै खुसी व्यक्त गरेका छन्। यो सकारात्मक विषय भए पनि धेरैले ओलीको शासकीय चरित्रमाथि भने प्रश्न गरिरहेका छन्। यस्तोमा ओलीले अध्यादेश मार्फत ल्याएका विषयमा प्रमुख विषय के छन् त? सरकारी काममा 1 हप्ताभित्र निर्णय दिइसक्नुपर्ने, यस्तो नभएमा कारबाही गरिने, सेवा प्रवाहमा नागरिक एपको प्रयोगलाई तीव्रता दिइने, गैर आवासीय नेपाली नागरिकता वाहकले 10 वर्षसम्म निशुल्क भिसा पाउने, श्रमिकको अनिवार्य अवकाश उमेर 60 वर्ष बनाउने, सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने, कम्पनी दर्तादेखि नचलेका कम्पनी खारेजीमा सहज वातावरण सिर्जना गर्ने, गैर आवासीय नेपालीले पनि कम्पनी खोल्न सक्ने, आईटी क्षेत्रका कम्पनीहरूले विदेशमा शाखा खोल्ने, लगानी गर्नेदेखि विदेशी मुद्रा आर्जनमा सहजीकरण गर्ने प्रबन्ध मिलाउने, निवृत्ति भरण कोषमा शिक्षकलाई समावेश गरिने, सरकारवादी मुद्दामा मिलापत्रको व्यवस्था गर्ने, पीडितसँग मिलापत्र गरे दण्ड जरिवाना माफी तथा रकम भराउने मौका प्रदान गर्ने, कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने, मुद्दा पुनरावेदन गर्दा तोकिएको पूरा बिगो जरिवाना धरौटी राख्न नसकेका खण्डमा थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरौटीको 15% मात्र सुरुमा राख्ने व्यवस्था गर्ने, अध्यादेशमा योगमाया विश्वविद्यालयको कानून संशोधन, राजस्व अनुसन्धान विभागले 3 करोडसम्मको विवाद समाधान गर्ने र जरिवाना र बिगो तिरेको खण्डमा मिलापत्र गराउन सक्ने लगायतका सरकारी ठेक्का विवादमा ढिलाइ भए द्रुत मध्यस्थताको व्यवस्था गर्ने भनिएको छ। यी विषयमा केही सकारात्मक भए पनि अध्यादेशको बाटोले नै ओली सरकारको नियतमाथिका प्रश्न थप पेचिला बन्न पुगेका छन्। विभिन्न अपराधमा मिलापत्रदेखि जरिवाना, धरौटीको विषयमा लचकताका साथ ल्याइएको अध्यादेशमा धेरैले शङ्का भने गरेको देखिन्छ। उसो त ओलीले केही दिन पहिले पनि अध्यादेश ल्याइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश प्रमाणीकरण नै गरिसकेको अवस्थामा फेरि अध्यादेश राष्ट्रपतिको कार्यालयमा पुगेको छ। शनिबार सार्वजनिक विदा भएकाले अब अध्यादेश आइतबार प्रमाणीकरण हुने अपेक्षा गरिएको छ। तर प्रतिपक्ष दलका नेताहरूले भने अध्यादेश रोक्न माग गरिरहेका छन्। संसद छल्दै ओली। संसदको हिउँदे अधिवेशन आह्वान गर्ने समय घर्किसकेको छ। सभामुख भने छिट्टै संसद आह्वान हुने विश्वास व्यक्त गर्दैमा चित्त बुझाइरहेका छन्। लिएर एकताको प्रतीकको रूपबाट लिनुपर्छ। हामीले के सिक्ने त उहाँबाट सिक्नुपर्ने? हामी हाम्रो अहिले सत्ता विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भनेर अहिले पछिल्लो समय सरकारले अध्यादेश पारित यसमा यहाँको प्रतिक्रिया के छ? अध्यादेश बाहिर आइसकेका छैन। त्यसले गर्दाखेरि पुसको अन्तिमसम्म पनि संसद नबोलाएका प्रधानमन्त्री केपी ओलीले अध्यादेश भने धमाधम ल्याइरहेका छन्। अध्यादेशको साटो कानून नै पारित गर्न पनि पर्याप्त बहुमत संसदमा सरकारको पक्षमा रहेकाले किन उनी अध्यादेशको सहारा लिन बाध्य बनिरहेका छन् भन्ने विषय पेचिलो बनेको छ। सरकारको त आँटै छैन संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने। यो त एकदलीय शासनमा जान खोजेको हो। कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ। सबैलाई प्रयोग गर्ने हो बाटोलाई। ओलीले अध्यादेशबाट शासन गर्ने थिति बसाल्ने र लोकतान्त्रिक पद्धतिका कुरा गरी नथाक्ने कांग्रेसले त्यसैलाई समर्थन गरिरहने हो भने लोकतान्त्रिक विधि थप मर्दै जाने चिन्ता समेत गर्न थालिएको छ। उसो त संसद अधिवेशन समयमै नबोलाएको विषयमा मौन रहेको कांग्रेस पनि अध्यादेशले आर्थिक विकासको मूल फुटाउने दावी गर्दै अध्यादेशको बचाउमा उत्रिएको छ। समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्।
हामी त्यसलाई अगाडि बढाउँछौँ। यता ओलीको नियतमाथि नै शङ्का गर्दै प्रतिपक्षी दलहरूले भने विरोध र आलोचनालाई थप तीव्र पारिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै मनाइने पृथ्वी जयन्तीले राष्ट्रिय एकता र नेपालभित्रको सांस्कृतिक विविधताको महत्त्वलाई पुनः उजागर गरेको छ। तर दिवसको औचित्य के र किन यसलाई व्यापक रूपमा मनाइनुपर्छ भन्ने विषयमा विभिन्न कोणबाट बहस भइरहेको छ। यो दिनलाई गौरवको प्रतीक मानिने भए पनि सरकारी औपचारिकतामा सीमित राखिएकोमा विभिन्न पक्षबाट असन्तोष व्यक्त भइरहेको छ। एक रिपोर्ट। पृथ्वीनारायण शाहले 18औं शताब्दीमा नेपाललाई एकीकृत मात्रै गरेनन्, राष्ट्रिय पहिचान र स्वाभिमानको जग बसाले। त्यसैले पृथ्वी जयन्तीको औचित्य पुष्टि गर्नका लागि उनको योगदान र त्यसको वर्तमान परिप्रेक्ष्यमा सान्दर्भिकताबारे चर्चा हुन आवश्यक छ। तर यो दिन राजावादी शक्तिहरूको औपचारिक सभा समारोहमा मात्रै सीमित हुने गरेको छ। शनिबार 303औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसका क्रममा राष्ट्रपति र विभिन्न दलका प्रमुखहरूले पृथ्वीनारायण शाहको शालिगमा मालार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। सरकारी तवरबाट औपचारिक कार्यक्रम भने भएन। राप्रपा नेपाल लगायतका कतिपय दलले भने पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा उच्च सम्मान दिनुपर्नेमा जोड दिएका छन्। उहाँको दिव्य उपदेश त्यस बेलाको समकालीन परिस्थितिलाई दृष्टिगत गरेर राज्य सञ्चालनको निमित्त दिएको मार्गदर्शन हो। तर त्यसको उपयोगिता अहिले पनि छ। खास गरी उहाँले कूटनीतिक क्षेत्रमा जसरी उत्तर र दक्षिणका शक्तिशाली राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ र त्यसको साथसाथै आर्थिक विकास गर्दाखेरि आफ्नो स्वदेशी उद्यमलाई प्रोत्साहित गर्नुपर्दछ, आत्मनिर्भर आर्थिक नीतिलाई अवलम्बन गर्नुपर्छ र त्यसको साथसाथै भ्रष्टाचारको सन्दर्भमा पनि उहाँले जुन कुरा व्यक्त गर्नुभयो कि घुस लिने र दिने भनेका महाअपराधी हुन्, न्याय निसाफ नगर्ने अपराधी हुनु भनेर जुन भन्नुभएको छ, उनीहरूलाई ठुलो सजाय दिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसको सान्दर्भिकता अहिले पनि छ र मलाई लाग्छ हामीले त्यसलाई अनुसरण गर्दा राम्रो हुन्छ। राष्ट्रिय एकता दिवसले नेपाललाई सानो 22-24 राज्यबाट एकीकृत राष्ट्र बनाउने ऐतिहासिक अभियानको सम्झना गराउँछ। तर यो दिवसकै सन्दर्भमा पनि राजनीतिक दाउपेच हुने गरेको छ। यो दिवस किन महत्त्वपूर्ण छ? किन हामीले पृथ्वीनारायण शाहलाई सम्झनुपर्छ? यो प्रश्नको उत्तर इतिहास, राष्ट्रियता र वर्तमान चुनौतीहरूको विश्लेषणबाट स्पष्ट हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। पृथ्वीनारायणले दिव्य उपदेश मार्फत आर्थिक सुदृढीकरण, कूटनीतिक चतुर्यता र सांस्कृतिक सहिष्णुताका पाठ दिए, जसले आज पनि नेपाली समाजमा मार्ग निर्देश गरिरहेको छ। नागरिक र राजनीतिक दलहरूबीच पृथ्वीनारायणको योगदानलाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने आवाज सुनिन थालेको छ। नेपाल एकीकरणको अभियानप्रति आलोचनात्मक टिप्पणी गर्नेहरूले समेत पछिल्लो समय पृथ्वीनारायणको चर्चा गर्न थालेका छन्। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, चाहिँ उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ र राष्ट्रप्रतिको उहाँको भक्तिभाव, देशको स्वतन्त्रतालाई कसरी जोगाउने भन्ने हो भने नेपाल जस्तो भूपरिस राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अगाडि सार्ने एउटा व्यक्ति, यस्तो व्यक्तित्व हो पृथ्वीनारायण शाह। त्यसमा आजको दिन हामी सबैको निम्ति खुसीको, गौरवको दिन। औपचारिकतामा मात्रै सीमित। नेपालका एकीकरणकर्ता पृथ्वीनारायण शाहको सम्झनामा मनाइने पृथ्वी जयन्ती सीमित राजनीतिक दलमा सीमित हुने गरेको छ। सरकारी तवरबाट पनि खासै महत्त्व दिएको पाइँदैन। काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा पृथ्वीनारायणको शालिगहरूमा पुस 27 का दिन मालार्पण गरिए पनि ग्रामीण क्षेत्र र उपत्यका बाहिरी जिल्लाहरूमा यस दिनको कुनै खास प्रभाव देखिएन। हुन त पृथ्वीनारायण शाह र अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वाशिङटन दुवैले आफ्नो राष्ट्रको निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै तुलना हुन्छ। तर सम्मानको स्वरूप, जनस्तरको सहभागिता, त्यसको प्रभावको सन्दर्भमा अमेरिकामा वाशिङटनको सम्मान अत्याधिक हुने र सर्वस्वीकार्य भए पनि नेपालमा भने पृथ्वीनारायणको सम्मान औपचारिकतामा मात्रै सीमित हुँदै गएको छ। वाशिङटनलाई अमेरिकामा सबै पक्षबाट सम्मान गर्दा नेपालमा शाहको सम्मान राजनीतिक ध्रुवीकरणको कारणले केही विवादित बन्न पुगेको छ। अमेरिकामा सरकार, शिक्षा प्रणाली र समाजले जर्ज वाशिङटनको सम्मानलाई निरन्तर कायम राखेको छ। तर नेपालमा पृथ्वीनारायणको योगदानलाई सम्मान गर्न प्रयास भए पनि त्यो पर्याप्त रूपमा संस्थागत भएको छैन।
पृथ्वी जयन्तीको औचित्य केवल इतिहासको स्मरणमा मात्रै सीमित छैन। यो दिवसले राष्ट्रिय एकता, सामाजिक सहिष्णुता र वर्तमान युगमा पनि आत्मनिर्भरता र स्वाभिमानको महत्त्व झल्काउँछ। यसलाई जनस्तरमा व्यापक रूपमा मनाउने र नयाँ पुस्तालाई यसको महत्त्व बुझाउन सक्रिय प्रयास आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ। राजेन्द्र लिङ्गदे नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले शनिबार छुट्टा छुट्टै कार्यक्रम गरी पृथ्वीनारायण शाहको स्मरण गरेका छन्। नेपाल एकीकरणकर्ताका रूपमा पृथ्वीनारायण शाहको जन्मोत्सवको रूपमा दुई राप्रपाले जलपान तथा चियापान कार्यक्रम गरी एकता दिवस मनाएका हुन्। तर राष्ट्रिय एकतामा जोड दिँदै एकता दिवस मनाए पनि उनीहरू नै एक भने छैनन्। एक रिपोर्ट। पृथ्वीनारायण शाहको को अवसरमा शनिबार 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। राजतन्त्रको वकालत गर्दै आएका दुई राजावादी पार्टीहरूले पृथ्वी जयन्तीका अवसरमा काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रम गरी दिवस मनाएका छन्। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान गरेको भन्दै राष्ट्र निर्माताका रूपमा राष्ट्रले सम्मान गर्नुपर्ने आवाज दुवै राप्रपाका नेताहरूले जोड तोडले उठाउँदै आएका छन्। पृथ्वीनारायणले टुक्रे राज्यलाई जोडेर विशाल नेपाल बनाएकै कारण आज नेपालमा आफूलाई गणतन्त्रवादी भन्नेहरू पनि नेपालको राज्य सत्तामा रहन पाएको र नेपालको प्रधानमन्त्री बन्न पाएको तर्क उनीहरूको छ। पुस 27 का दिन पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय उत्सव मनाउने विषयमा भने राजनीतिक दलहरू पनि एक हुन सकिरहेका छैनन्। यसलाई राजनीतिक दाउपेच बनाइरहेका छन्। तर पुस 27 लाई मुलुक निर्माणकर्ताका रूपमा सबै राजनीतिक दलहरू एक भई राज्यले उत्सव मनाउनु पर्ने बताउँदै आएका उनै राजावादी शक्तिहरू नै यो दिवस समेत एकै ठाउँमा उभिएर गर्न सकिरहेका छैनन्। राजेन्द्र लिङ्गदे नेतृत्वको राप्रपाले पृथ्वी जयन्तीको अवसरमा प्रधानमन्त्रीदेखि शीर्ष राजनैतिक दलहरूलाई डाकेर जलपान कार्यक्रम आयोजना गर्दा कमल थापा नेतृत्वको राप्रपा नेपालले चियापान कार्यक्रम भनी एउटै प्रकृतिको कार्यक्रम आयोजना गरेका थिए। तर उनीहरू अहिले पनि सबै राष्ट्रवादी शक्तिहरू बीचको एकताको अपरिहार्यता भने आवश्यक रहेको बताइरहेका छन्। राष्ट्रिय एकतामा जोड दिँदै आएका छन्। उहाँको दिव्य उपदेश त्यस बेलाको समकालीन परिस्थितिलाई दृष्टिगत गरेर राज्य सञ्चालनको निमित्त दिएको मार्गदर्शन हो। तर त्यसको उपयोगिता अहिले पनि छ। खास गरी उहाँले कूटनीतिक क्षेत्रमा जसरी उत्तर र दक्षिणका शक्तिशाली राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्छ। त्यो त भ्रष्टाचार त अब घुसखोरी भनेको कुरा त हामी त्यसको चाहिँ पुरा विरोध गर्छु। अब घुसखोरी गर्ने मान्छेलाई ठुलो दण्ड हुनुपर्छ र त्यस्ता कुराहरू मुलुकमा चलिरहन पाइन्न भन्ने मेरो मान्नु छ। दुई राप्रपाले छुट्टा छुट्टै आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सभामुख देवराज घिमिरेदेखि सीपी मैनालीसम्म पुगे। राजावादी शक्तिहरूले मात्र होइन, कम्युनिस्ट नेताहरूले समेत पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको निर्माताको रूपमा चर्चा गर्दै पृथ्वीनारायण सबैको साझा सम्पत्तिको रूपमा चर्चा गरेका छन्। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, उहाँ सबैको साझा सम्पत्ति पनि हो। नेपालमा रहेका विभिन्न जातिका मानिसहरू, विभिन्न जातका मानिसहरू समेतलाई समेट्दै कहीँ पृथकतावादीसँग युद्ध लड्दै, कहीँ पृथकतावादीसँग वार्ता गर्दै, कहीँ सम्झौता गर्दै नेपाल राज्य बनाउने एउटा जग बसाउनु भयो। र त्यो जगमा हिँड्दै 70 वर्ष 1872सम्ममा नेपाल बन्यो। यद्यपि ब्रिटिस साम्राज्यवाद उपनिवेशको बादको कारणले गर्दा कतिपय जमिन हाम्रा खोसिए, केही पछि प्राप्त पनि भए र अहिलेको स्वरूप बनेको छ। त्यसकारण पृथ्वीनारायण शाहलाई देशको एकीकरणकर्ताको रूपमा बुझ्नुपर्छ। एक पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणको अभियानलाई आलोचकहरूले भने गोर्खा राज्य विस्तारको रूपमा लिनुपर्ने बताउँदै आएका छन्। पृथ्वीनारायणको अभियानलाई जे जस्तो टिप्पणी गरिए पनि विशाल नेपाल निर्माणमा पृथ्वीनारायणको भूमिका महत्त्वपूर्ण रहेको छ, जसका कारण आज हामी नेपाली भन्न पाएका छौँ। त्यसैले राजावादी शक्तिहरूले मात्र नभई राज्यले नै पृथ्वीनारायणलाई राष्ट्र निर्माताका रूपमा सम्मान गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
संविधान संशोधनको एजेन्डामा प्रधानमन्त्री केपी ओलीको सार्वजनिक अभिव्यक्तिपछि कांग्रेसमा विवाद थप सर्किने देखिएको छ। कांग्रेसमा इतर पक्षका नेताहरूले दिने अभिव्यक्ति र संस्थापन पक्षका नेताहरूले देखाइरहेको सदासहिताले आन्तरिक विवाद केही समय बढ्ने त होइन, चिन्ता थपिएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसभित्र संविधान संशोधनको एजेन्डामा चर्को बहस चलिरहेको छ। संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी ओलीले 2087 मा मात्रै हुन सक्ने भनेपछि कांग्रेसको एक पक्ष चर्किएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87 मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 को गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू। विश्वप्रकाश जस्तै केही नेताहरूले ओलीले संविधान संशोधनको विषयलाई ओलीले टारेपछि सत्ता सहकारीको औचित्य नै सकिएको टिप्पणी गर्न थालेका छन्। मिनेन्द्र रिजाल, नयन सिंह महर जस्ता धेरै नेताहरूले विरोध गर्दै गर्दा सत्ता सहकारीको औचित्य पुष्टि गर्दै कांग्रेसको एक पक्ष अहिले पनि गठबन्धन तलमाथि नहुने भनिरहेको छ। यही लाइनमा छन् महामन्त्री गगन थापा। हामीले सरकार 18 महिना 9 महिना 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्द रहेछ। यो पटक कांग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो होइन, हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। यता गृहमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखक पनि सरकारको पक्षमा खुलेर बचाउमा उत्रिने गरेका छन्। यही सरकारले आर्थिक विकासका काममा देशलाई डोहोर्याउने दाबी गर्दै लेखकले विरोध गर्ने नेताहरूमाथि मनोवैज्ञानिक दबाब दिन खोजेका छन्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यसै कारणले लोकतन्त्र चाहिन्छ। सरकारको आलोचना गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीको पाइन्छ, मेरो पाइन्छ, आफूलाई लाग्या कुरा भन्न पाइन्छ र लोकतन्त्र चाहिन्छ। तर अशिष्ट ढङ्गले, असभ्य ढङ्गले व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व, समाज समाजका बीचमा द्वन्द्व, जाति जातिका बीचमा द्वन्द्व, भूगोल भूगोलका बीचमा द्वन्द्व, धर्म धर्मका बीचमा द्वन्द्व र एउटा सामाजिक अराजकता गर्ने खालका कुराहरू सह्य हुँदैन। यसरी सरकारको स्थायित्वमाथिका सवालमा कांग्रेसमा दुईधार भने प्रष्ट देखिन थालेको छ। तर सभापति शेरबहादुर देउवाले प्रतिक्रिया नदिएकाले पनि यो विषयमा के हुन्छ भन्ने कुरा निर्गोल भइसकेको छैन। दबावमा देउवा। पार्टी सभापति शेरबहादुर देउवामाथि संविधान संशोधनबारे केपी ओलीले दिएको अभिव्यक्तिले दबाव भने सिर्जना गरेको छ। संविधान संशोधनको प्रमुख बाधक माओवादी केन्द्र हो भन्ने भाषा स्थापित गर्न तम्सिएका प्रधानमन्त्री केपी ओलीका कारण देउवाले पार्टीमा आन्तरिक मतभेद बेहोर्नुपर्ने भए पनि खास प्रभाव पर्ला शंका पनि देखिन्छ। उसो त प्राय विधि र पद्धतिबारेका बहसमा अग्र मोर्चामा देखिने महामन्त्री गगन थापा नै पछिल्लो समय यस्ता विषयमा मौन रहने गरेका छन्। यसले पनि कांग्रेसको आन्तरिक गुटको समीकरणमा ठूलो बदलाव आउने देखिएका कारण नै देउवाले थेग्ने दबाव भने केही कम नै हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। चिसो बढेसँगै तराईका विभिन्न जिल्लामा शीतलहर भइरहेको छ भने शीतलहरकै कारण जनजीवन नै प्रभावित छ। पछिल्लो एक हप्ता यता तराईका जिल्लाहरू हुस्सुले ढाकिने गरेका छन्। अत्यधिक चिसोले मृत्युवरण गर्नुपर्ने अवस्थासम्म छ तराई क्षेत्रमा। तर शीतलहर र चिसोको असरबाट नागरिकलाई बचाउन सरकारले प्रभावकारी पूर्व तयारी भने गरेको देखिन्न। एक रिपोर्ट। चिसोयाममा तराई क्षेत्रमा शीतलहरको समस्या विगतदेखिकै हो। हरेक वर्ष शीतलहरकै कारण मानिसलाई मृत्युवरणसम्म गर्नु परेको अवस्था छ। यस वर्ष पनि चिसोयाम सुरुसँगै तराईमा शीतलहरले जनजीवन जोखिममा परिरहेको छ। यद्यपि सरकारले दीर्घकालीन समाधानका लागि कदम चाल्न सकेको छैन। तत्कालै राहत मिल्ने गरी पूर्व तयारी समेत खासै भएको देखिँदैन। शीतलहरको कहरबाट ज्यान गुमाउनेको अवस्था। शीतलहरका कारण 11 वर्षको अवधिमा करिब 116 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2068 सालदेखि 2079 पुस 13 11 वर्षमा 116 जनाले ज्यान गुमाएका हुन्। शीतलहरका कारण सबैभन्दा बढी ज्यान गुमाउनेको संख्या रौतहटमा 63 जना, सप्तरीमा 19, महोत्तरीमा 15, सिराहामा 11, धनुषामा 4, बारामा 2, छापामा 1, नवलपरासीमा 1 जनाको मृत्यु। 2068 साल वैशाखदेखि चैतसम्ममा मात्रै 66 जनाको मृत्यु भएको थियो। 2074 मा 48 जनाको शीतलहरका कारण मृत्यु। विक्रमसम्म 2068 र 2074 बाहेक अन्य वर्षमा शीतलहरकै कारण मृत्यु नभएको भए पनि आगो हिटर ताप्दा भने सर्वसाधारणको मृत्यु भयो।
शीतलहरबाट बढी प्रभावित जिल्ला सुनसरीको दक्षिणी भाग, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिम र कपिलवस्तु गरी 11 जिल्ला। झापा, मोरङ, उदयपुर, चितवन, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायत जिल्ला शीतलहरबाट कम प्रभावित। शीतलहर जस्ता विपद व्यवस्थापनका कार्य गर्ने अधिकार स्थानीय तहलाई दिए पनि उनीहरूको क्षमता अभिवृद्धि, पूर्व सूचनामा बेवास्ता, अन्य कार्यलाई बढी प्राथमिकता दिँदा शीतलहर जस्ता विपद व्यवस्थापनको कार्य प्रभावकारी हुन सकेको छैन। राज्यले पनि कम प्राथमिकतामा राख्दा पूर्व तयारीमा लगानी न्यून रहेको सरकारवालाको गुनासो छ। के हो शीतलहर? तराईका विभिन्न भागमा विशेष गरी पुष र माघमा आकाशलाई दिनभरि नै कुहिरोले ढाक्ने र घाम नलाग्ने हुँदा आकाशबाट अत्यन्त चिसो शीत खस्छ। यसरी चिसो बतास, हावा चल्ने अवस्थालाई शीतलहरको प्राकृतिक प्रकोप भनिन्छ। प्रभावित क्षेत्रमा बिहानैदेखि बेलुकासम्म हप्तौं वायुमण्डलको तल्लो सतहलाई बाक्लो हुस्टुले ढाक्नाले घाम नलाग्ने हुँदा तापक्रम वात्तै तल झर्ने हुनाले चिसो बढी हुन्छ। शीतलहरबाट कसरी जोगिने? शीतलहरबाट प्रभावित हुने स्थानमा बसोबास गर्ने समुदायका मानिसले शीतलहरको समयमा आफ्ना परिवारको विशेष ख्याल राख्न जरुरी छ। यस समयमा सकेसम्म घर बाहिर ननिस्किनु उचित हुने विज्ञको सुझाव छ। न्यानो लुगा लगाउने, तातो पानी र खानेकुरा सेवन गर्ने, वृद्ध र बालबालिकाप्रति विशेष ध्यान दिने गर्नुपर्छ। के छ सरकारको योजना? सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार मार्गदर्शनमा हिमपात, चिसो तथा शीतलहरबाट बच्न सचेतनाका कार्यक्रम सञ्चालन गर्ने, सामग्री तयार गरी प्रचार प्रसार गर्ने, विद्यार्थीलाई कक्षा दिने उल्लेख छ। हिमपात, तुषारो, बाक्लो कुहिरोका कारण सम्भावित सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने, आवश्यकता अनुसार सबै समूह गठन गरी त्यस्ता स्थानको प्यापिङ गर्ने र दुर्घटना हुन सक्ने जोखिमयुक्त सम्भावित क्षेत्रमा विभिन्न संकेतका चिन्ह तथा सूचनामूलक सन्देश राख्ने योजना छ। सवारी चालकलाई प्रवेश तथा प्रस्थान बिन्दुमा जानकारी गराउने, हिमाली क्षेत्रमा हुन सक्ने हिम आदि लगायत सम्भाव्य दुर्घटनाको खोज, उद्धार उपचारको आवश्यक पूर्व तयारी गर्ने योजना छ। तर यी योजनाहरू प्रभावकारी कार्यान्वयनमा छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। निर्माण क्षेत्रमा देखिएका समस्या तत्काल समाधान नगरी सडक आन्दोलनमा उत्रने भन्दै निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। देशभरका निर्माण व्यवसायीहरूले शनिबार काठमाडौँमा भेला आयोजना गरी सरकारलाई खबरदारी गरेका हुन्। एक रिपोर्ट। नेपालको अर्थतन्त्र चलायमान बनाउने मुख्य क्षेत्र हो निर्माण व्यवसाय। तर यही क्षेत्र लामो समयदेखि समस्याग्रस्त छ। भुक्तानी, निर्माण सामग्रीमा अचाक्ले मूल्य वृद्धि लगायतका कारण निर्माण व्यवसाय थलिएको छ। पटक पटक आफ्ना समस्याबारे सरकारलाई ध्यानकर्षण गराउँदै आए पनि यसको सुनवाई नभएको भन्दै व्यवसायीहरूले शनिबार नेपाल निर्माण व्यवसाय महासंघको आयोजनामा काठमाडौँमा सरकारलाई भेला भएर खबरदारी गरेका छन्। निर्माण क्षेत्रका समस्या समाधान नभई सडक आन्दोलनमा उत्रिने चेतावनी व्यवसायीहरूको छ। भेलाको क्रममा निर्माण क्षेत्रका विभिन्न 9 बुदाहरूमा गहन छलफल समेत गरिएको छ। तिनै तहका सरकारले निर्माण कार्यको भुक्तानी नगरेको भन्दै यसले निर्माण क्षेत्र प्रभावित भएको उनीहरूको भनाइ छ। सिमेन्ट, छड लगायतका निर्माण सामग्रीमा कालोबजारी भएको आरोप लगाउँदै व्यवसायीहरूले कालोबजारी नियन्त्रणमा सरकारको बजार अनुगमन फितालु रहेको र यसलाई तत्काल सुधार नगरे गम्भीर समस्या निम्तिनेतर्फ सचेत समेत गराएका छन्। सरकारले व्यवसायका माग सम्बोधन नगरी पुसमा शान्तपछि देशव्यापी सडक सङ्घर्षमा उत्रिने नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले चेतावनी दिएका छन्। र सरकारले यो वर्ष विनियोजित बजेटबाट 22 अर्ब रुपियाँ भुक्तानी गर्दै गर्दाखेरि अब यो वर्षको योजनाहरू कसरी कार्यान्वयन गर्ने भन्ने कुराको कुनै स्रोत उल्लेख गरेको छैन। र सरकारले म एकदम निश्चित रूपमा भन्न सक्छु कि ती 6 खर्ब भन्दा बढीका आयोजनाहरूको भुक्तानी गर्ने सामर्थ्य यो सरकारसँग छैन। राष्ट्र ब्याङ्कले निर्माण व्यवसायलाई प्रदान गरेको व्यवस्था हटाउँदा व्यवसायी पुसमा शान्तपछि झन बढी समस्यामा पनि महासंघका अध्यक्ष सिंहको भनाइ छ। निर्माण व्यवसायीहरू लामो समयदेखि भुक्तानीका कारण समस्यामा पर्दा जिल्ला तथा स्थानीयका साना तथा मझौला व्यवसायीहरू ब्याङ्कको कर्जा तथा साउको ऋण भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेको व्यवसायीहरूको गुनासो छ। विभिन्न जिल्लाहरूबाट भेलामा सहभागी भएका व्यवसायीहरूले आर्थिक समस्याका कारण कतिपय व्यवसायलाई बाँच्नै मुस्किल भइरहेको भए पनि सरकार गम्भीर नभएको र यसपछिको परिणाम सरकारले जिम्मा लिनुपर्ने बताए। महासंघका पदाधिकारी, पूर्व अध्यक्ष तथा विभिन्न तहका निर्माण व्यवसायीहरूले सरकार निर्माण क्षेत्रमा गम्भीर नभई सडकमा उत्रिन बाध्य बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। खस्कदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण उद्योगप्रतिको सरकारी उदासीनता र गरिसकिएको कामको भुक्तानी नदिने कार्यका विरुद्ध अब निर्णायक आन्दोलनको विकल्प नभएको निष्कर्षमा यस महासंघ पुगेको र यही प्रयोजनका लागि आज मिति 2081 पौष 27 गते देशभरका निर्माण व्यवसायहरूको प्रतिनिधित्व हुने गरी राष्ट्रिय भेला 2081 आयोजना गरिएको र यसै भेलाको म्यान्डेट अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गरिने बेहोरासँग अवगत गराउँदछु। निर्माण व्यवसायहरूको पुरा गर्नुपर्दा नेपालमा मैले
साना र ठुला त हामी छैनौँ। भैँसी पनि कसैको गोठमा छ, कुखुराको चल्ला पनि कसैको गोठमा छ। पालो कसको कुन बेला आउने हो थाहा छैन। त्यसकारणले साना र ठुला निर्माण व्यवसायहरू भनेर हामी त्यतातिर अहिलेको अवस्थामा नलाग्यौँ। भुक्तानीको भयो, मूल्यवृद्धिका चिजहरू भयो, काम गरेकोलाई नगर्ने टाइम एक्सटेन्सन भयो र अहिले त सबैभन्दा बढी मैले देखाएको छु कर्मचारीले काम नगर्ने। तपाईँले भुक्तानी गरेर तपाईँले काम सक्नुभयो, तपाईँको टाइम छैन भन्छ, उसले ठेका क्लोजै गर्न खोज्दैन। तपाईँको 2% 4% काम बाँकी छ, त्यो 90% कटेपछि त कम्प्लिसन दिन मिल्छ नि। कम्प्लिसन दिएर बाँकीलाई 1 वर्षको डिएलपीमा गरिदियो भन्न सकिन्थ्यो, त्यो गर्नै नखोज्ने। 7 वर्ष भयो होला हामी खालि म्याथ थपकोलाई मात्रै आन्दोलन गरेर हिँड्नु परेको स्थिति छ र म्याथ पाउँदाखेरि खुसी हुनुपर्ने छ। जबकि त्यो 1 वर्षपछि त्यो मुद्दाको न्यानो जस्तो फेरि चिसो भएर फेरि म्याथ थपकोलाई कुद्नुपर्ने छ र फेरि अब अर्को संशोधन गरेनौँ भने फेरि यो म्याथ थपको पनि कुनै औचित्य नरहने यहाँहरू सबैलाई जानकारी नै छ। म आज यो हाम्रो दुःख सुनाएर यहाँहरूको खिल्ली उडाउन म चाहदिनँ। सरकारले कामको दिन नसक्दा अर्थतन्त्रमा नै समस्या पर्नेतर्फ सचेत हुन निर्माण क्षेत्रका विभिन्न तहका व्यवसायीहरूले आग्रह गरेका छन्। व्यवसायले ब्याज तथा ऋण भुक्तानी गर्न नसक्ने जटिल अवस्था आउने भएकोले नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय समेत व्यवसाय मन्त्री बन्न उनीहरूको माग छ। अहिलेकै अवस्था लम्बिने हो भने मुलुकको अर्थतन्त्र थप धराशायी हुने निश्चित रहेकोले सरकारले निर्माण क्षेत्रको समस्या समाधान गर्नुको विकल्प देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। युवा पुस्ता समेत चाकु बनाइरहेका छन्, परम्परागत स्थित पुस्तान्तरण हुँदै गएको देखिन्छ। पछिल्लो समय रौतहटमा जङ्गली हात्तीको आतंक बढ्दो क्रममा रहेको छ। यसबाट सबैभन्दा धेरै किसान प्रभावित भएका छन्। बाली नाली हात्तीले नष्ट गरिदिँदा किसानहरू चिन्तित छन्। हुम्लामा 8 वर्षको अवधिमा 24 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। 8 वर्षको अवधिमा 15 वटा सवारी दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको हो। यो अवधिमा दुर्घटनामा परि 27 जना गम्भीर घाइते भएका छन्। शनिबार काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती भएको छ। लाइन मर्मत एवं विस्तारका लागि विद्युत सेवा अवरुद्ध गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले चुहावटलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। प्राधिकरणले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई बुझाएको विवरण अनुसार गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% सीमित गरेको छ। चुहावट घटाउनु पनि कमाउनु हो भन्ने मूल मर्मलाई आत्मसात गरेको प्राधिकरणले अनाधिकृत विद्युत चोरी तथा प्राविधिक चुहावटलाई कम गर्न अनेकन प्रयास गरिरहेको जनाएको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 35.78% विद्युत चुहावट भएको थियो। आर्थिक वर्ष 2079-80मा विद्युत चुहावट 13.46% थियो। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 46 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको प्राधिकरण 2073-74मा 1 अर्ब 50 करोड खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब 41 करोड सञ्चित नाफा गरेको छ। आर्थिक वर्ष 2072-73मा विद्युतीकरणको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.8% रहेको विद्युतीकरण अहिले 79% पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षको वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत भारततर्फ निर्यात गरी 17 अर्ब 7 करोड आम्दानी गरेको थियो। गत आर्थिक वर्षमा आयातभन्दा करिब 13 करोड बढीको विद्युत निर्यात गरी खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर इतिहास बनाउन सफल भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको रघुघाट जलविद्युत आयोजनाको स्विच यार्ड निर्माण सुरु भएको छ। रघुगङ्गा गाउँपालिका 3 तिलकेनी सौरस्थित विद्युत गृह परिसरमा स्विच यार्ड निर्माणका लागि फाउन्डेसन तयार पार्न थालिएको छ। भ्रमण आयको तुलनामा भ्रमण खर्च उच्च हुँदा सेवा खाता घाटा बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा सेवा खाता घाटा 40 अर्ब 71 करोड पुगेको हो। सूचना प्रविधि सेवा निर्यात र भ्रमण आयातमा समेत वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। तर भ्रमण व्ययमा उच्च वृद्धि हुँदा सेवा खाता घाटा बढेको हो। मङ्सिरसम्म भ्रमण आय 3.1%ले बढेर 35 अर्ब 19 करोड पुगेको छ। सूचना प्रविधि सेवा निर्यात 83 अर्ब 58 करोड पुगेको छ। सूचना प्रविधि सेवा आयात भने 13 अर्ब 34 करोड बराबर छ। अबको 5 महिना अवधिमा भ्रमण व्यय 12.2%ले बढेर 85 अर्ब 1 करोड पुगेको छ। भ्रमण व्यय अन्तर्गत वैदेशिक अध्ययनमा जानेले
गर्ने खर्च गत वर्षको तुलनामा सामान्य बढेको छ। गत आर्थिक वर्ष 5 महिनामा अध्ययनमा जानेले गत वर्ष 47 अर्ब 34 करोड विदेशी मुद्रा लगेकोमा चालु आर्थिक वर्ष 47 अर्ब 41 करोड लगेको राष्ट्र बैंकले जनाएको छ। अन्य भ्रमण खर्चमा भने उच्च वृद्धि देखिएको छ। यस साता नेप्से परिसूचक 48.8 अङ्कले बढेर 2635.09 बिन्दुमा रहेको छ। नेप्से गत साताभन्दा यस साता 1.89% अङ्कले वृद्धि भएको हो। सरकारले अन्धाधुन्ध आय योजना घोषणा गर्ने र स्रोत सुनिश्चितता बिना कार्यान्वयनमा जाँदा स्रोत व्यवस्थापनमा समस्या परेको छ। यसले निर्माण व्यवसायी मात्र समस्यामा परेका छैनन्, समग्र निर्माण क्षेत्र प्रभावित बन्दै दृढ आयोजना संख्या बढ्दो छ। अमेरिकाको लस एन्जल्समा आगलागीमा परि कम्तीमा 11 जनाको मृत्यु भएको छ। 10,000 घर तथा संरचना ध्वस्त भएका छन्। गाजामा युद्धका क्रममा मृत्यु हुनेको संख्या रिपोर्ट गरिएको भन्दा धेरै नै बढिरहेको खुलासा भएको छ। हालसम्म 64,260 प्यालेस्टिनीको मृत्यु भएको एक अध्ययनले देखाएको छ। र आफैले चलाएको बन्दुकको गोली लागेर भारतको पन्जाबमा आम आदमी पार्टीका विधायक गुरप्रीत भोगीको मृत्यु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पन्जाब प्रहरीले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। इन्फा महिला लिगको अन्तिम चरणमा सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लबले लगातार चौथो जित हात पारेको छ। विभागीय डर्बीमा एपीएफले शनिबार त्रिभुवन आर्मी क्लबलाई 3-1ले पराजित गरेको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा एपीएफको जितमा निशा थोकर, अनिता बस्नेत र प्रीति राईले समान 1-1 गोल गरेका हुन्। खेलको 69औं मिनेटमा आर्मीकी विमला थापाले 1 गोल फर्काइन्। चौथो जितसँगै एपीएफले 12 अङ्क जोडेर शीर्ष स्थानमा मजबुत बनाएको छ। एपीएफले अन्तिम चरणको खेलमा नेपाल पुलिस क्लबलाई 6-0, यसैगरी वालिङ नगरपालिकालाई 9-0 र बागमती युथ क्लबलाई 5-1ले पराजित गरेको थियो। आर्मीको भने यो पहिलो पराजय हो। 4 खेलबाट 7 अङ्क बनाएको आर्मी दोस्रो स्थानमा छ। अब वेदर अपडेट। वेदर न्युजका साथमा एशियन पेन्ट्स। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संसदको हिउँदे अधिवेशन अझै सुरु हुन सकेन। छिट्टै संसद अधिवेशन आह्वान हुने सभामुखको विश्वास। संसद स्थलेर धमाधम विधेयकहरू ल्याइएको भन्दै विपक्षी दलहरू रुष्ट। गर्ने चलन हरायो। बैठकमा एक्लै निर्णय गर्न थाले। राष्ट्र निर्माताका रूपमा विभिन्न कार्यक्रम गरी पृथ्वीनारायण शाहको स्मरण। राष्ट्रवादी शक्तिहरू बीचको एकतामा जोड। आधुनिक नेपालको निर्माता भन्दै कम्युनिस्ट नेताहरूले गरे पृथ्वीनारायण शाहको चर्चा। नेपाल राज्य बनाउने एउटा जग बसाउने। तराईका जिल्लाहरूमा अत्यधिक चिसो बढ्यो। शीतलहरले विभिन्न जिल्लाहरूको जनजीवन प्रभावित। चिसोको असरबाट जोगाउने सरकारको प्रभावकारी कार्यक्रम आउन सकेन। निर्माण क्षेत्रमा देखिएका समस्या तत्काल समाधान नगरे सडक आन्दोलनमा उत्रने निर्माण व्यवसायीहरूको चेतावनी। देशैभरका व्यवसायीहरू भेला भई सरकारलाई खबरदारी। विभिन्न 9 बुँदामा छलफल। भुक्तानी गर्ने सामर्थ्य यो सरकारसँग छैन। र इन्फा महिला लिगको अन्तिम चरणमा एफएफ फुटबल क्लबको लगातार चौथो जित। त्रिभुवन आर्मी क्लब 3-1ले पराजित। 12 अङ्कका साथ शीर्ष स्थानमा मजबुत बन्यो एपीएफ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न 2087 सालमा मात्रै संविधान संशोधन हुने भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि काङ्ग्रेसी नेताहरूले सरकारको औचित्य समाप्त भएको टिप्पणी गर्न थालेका छन्। के ओली सरकारको औचित्य समाप्त भएकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।